यो 2026 मा आफ्नो 2000 रुपियाँ भन्दा कममा कुन फोन लिन सक्नुहुन्छ? यदि गलत चोइस गर्नुभयो भने हजुरको सबै पैसा खेर जान सक्छ। आज म तपाईँहरूलाई बेस्ट 3वटा फोन देखाउन गइरहेको छु। नमस्ते गाइज, यदि तपाईँहरू कम बजेटमा बेस्ट फोन खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले आउँछ रेडमीको फोन। यो फोन अहिले बजेट सेगमेन्टमा सबैभन्दा ब्यालेन्स्ड अप्सन हो। यसमा तपाईँहरूले के पाउनुहुन्छ भन्दा 6000 मेगावाटको ठुलो ब्याट्री लगभग 2 दिनसम्म चल्न सक्छ। यसको पर्फर्मेन्स चाहिँ एकदम स्मुथ रहेको छ। अनि हजुरहरू क्यामेरा खोज्नुहुन्छ भने यसमा 50 मेगापिक्सलको क्यामेराहरू रहेको छ, जसमा फोटो खिच्नुभयो भने एकदम क्लियर हुनेछ। अनि अर्को एडभान्टेज के छ भनेपछि यसको फिचरमा यो डिस्प्लेमा एकदम ठुलो छ अनि भिडियोहरू कुनै मुभीहरू हेर्न पर्यो भने एकदम पर्फेक्ट डिस्प्ले रहेको छ यसमा। यदि तपाईँ अलराउन्डर फोन खोज्दै हुनुहुन्छ भने रेडमी हजुरको लागि बेस्ट अप्सन हुनेछ। अब कुरा गरौँ स्यामसङको फोनको। स्यामसङ किन राम्रो छ भने यसको पर्फर्मेन्स एकदम स्टेबल छ। कुनै कुरामा ल्याग अलिक कम हुन्छ, कुनै कुरामा ल्यागै हुँदैन। अनि यो चाहिँ एउटा ट्रस्टेड ब्रान्ड पनि हो र यसको सफ्टवेयरहरू बेला बेलामा अपडेट भएर आइरहन्छ। यो युज गर्नलाई एकदम सिम्पल छ। यदि तपाईँ लङ टर्म युज र ट्रस्ट चाहनुहुन्छ भने स्यामसङ चाहिँ बेस्ट हुनेछ। अब कुरा गरौँ हाम्रो अन्तिम फोन जुन चाहिँ भिभो छ। यो खास गरेर क्यामेरा र डिजाइनको लागि पपुलर छ। यसमा के छ भन्दाखेरि यसमा क्यामेरा चाहिँ एकदम बेटर क्वालिटी रहेको छ। तपाईँहरूले फोटो खिचेर सोसल मिडियामा अपलोड गर्न चाहनुहुन्छ भने भिभो चाहिँ एकदम बेस्ट हुनेछ। यसको लुक पनि एकदम स्टाइलिस रहेको छ अनि यो चलाउने बेला पनि चलाउँदा एक्सपिरियन्स गरेका युजरहरूले पनि एकदम स्मुथ छ भनेर आफ्नो फिडब्याक दिएका छन्। यदि तपाईँलाई क्यामेरा मनपर्छ भने भिभो चाहिँ एकदम राम्रो चोइस हुनेछ। अन्तिममा चाहिँ म एउटा छोटो क्विक कम्पेरिजन गरिदिनेछु। यदि तपाईँ गेमिङ प्लस ब्याट्री अलि टिकाउन चाहनुहुन्छ भने हजुरको बेस्ट अप्सन भनेको रेडमी हुनेछ। यदि हजुर लङ युजको लागि काम गर्नुहुन्छ भने स्यामसङ हजुरको लागि बेस्ट हुनेछ र क्यामेरा खोज्नुहुन्छ भने हजुरको लागि भिभो चाहिँ एकदम बेस्ट मोबाइल हुनेछ है त साथीहरू। यदि भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा भन्नुहोस् कि तपाईँले कुन फोन लिन लाग्नु भएको छ। सी यू इन नेक्स्ट भिडियो। थ्याङ्क यू।